अब अर्को शीर्षक चाहिँ बाबेलको धरहरा। शीर्षकमा लेख्नुस् बाबेलको धरहरा। अलि ठुलो अक्षरले बिचमा लेख्नुभयो भने हुन्छ शीर्षक लेख्दाखेरि बाबेलको धरहरा। In the Middle East, after the flood of Noah, there were 70 people, 70 descendants out of 4 sons of Noah, living in this Middle Eastern countries. नुहको जल प्रलयपछि मध्य पूर्वमा नुहको जल प्रलयपछि मध्य पूर्वमा whose descendants? 3 sons. All 3 sons descendants. मध्य पूर्वमा नुहका 3वटै छोराहरूको सन्तानहरू बसोबास गर्थे। Their names are listed in chapter 10 Genesis. तिनीहरूको नाउँ उत्पत्ति 10 अध्यायमा लेखिएको छ। They have developed their own clan, their own family under that one person's leadership, so that now there are at least 70 villages, clans, throughout this Middle Eastern country, 70. उनीहरूले आफ्नै घरानाको परिवार भन्दाखेरि आफ्नो आफ्नो घरानाको छुट्टा छुट्टै क्लान भनेर भन्छ अंग्रेजीमा, आफ्नै घरानाको परिवार जुन विकास गरेका थिए, जुन 70 वटा थियो र मध्य पूर्वको विभिन्न भागमा बसोबास गर्थे। जुन 70 वटा थियो र मध्य पूर्वमा बसोबास गर्थे। मध्य पूर्वमा बसोबास गर्थे। We call each family, each clan, we call it tribe, each tribe. प्रत्येक घराना अर्थात वंशलाई हामी जाति भन्छौं। प्रत्येक घराना वा वंशलाई हामी जाति भन्छौं। Among all these 70 tribes, there was one high-powered, strong commander-in-chief. His name was Nimrod. ती सबै 70 वटै जातिहरूमा एकजना विशेष अगुवा थिए। ती सबै 70 वटै जातिहरूको बीचमा भन्नुपर्छ हैन, जातिहरूमा भन्दा पनि जातिहरूको एउटा विशेष अगुवा थियो जो निम्रोद हुन्। ती सबै 70 वटै जातिहरूको एउटा विशेष अगुवा थियो जो निम्रोद हुन्। Chapter 10 verse 8. ल उत्पत्ति 10 अध्यायको 8 पद एकचोटि हेर्नुस् त। Chapter 10 verse 8. His name is there. उत्पत्ति 10 अध्यायको 8 पदमा उसको नाम दिएको छ। Nimrod. यहाँ कुशले निम्रोदलाई जन्माए, यिनी नै वीर पुरुष भए। अघि अगुवा भनेर भने होला, मैले त्यसलाई अगुवाको ब्राकेट भित्र तपाईले वीर पुरुष भनेर लेखे पनि हुन्छ। ती 70 वटै जुन वंश घरानाहरू थियो त्यसको एक मध्ये एकजना चाहिँ विशेष अगुवा वा वीर पुरुष थियो। त्यसको नाम चाहिँ निम्रोद भनेर चाहिँ भनिएको छ। The Nimrod is the son, number 6 son of Cush, who is the first son of Ham. निम्रोद चाहिँ कुशको 6औं छोरा। Number 6 son of Cush. निम्रोद कुशको 6औं छोरा र हामको First son. पहिलो छोरा। पहिलो So you can. कुश चाहिँ हामको पहिलो छोरा भन्नु पर्यो। कसरी लेख्नु? You can say how. निम्रोद चाहिँ कुशको 6औं छोरा भयो हैन, र कुश चाहिँ हामको पहिलो छोरा। कुश नुह सेम हाम एपेदमा हैन, हामको पहिलो छोरा चाहिँ कुश
कुशको 6औं छोरा चाहिँ निम्रोद। यहाँ हेर्नुहोस् त, एउटा बाटो छ, एउटा यो हाम भन्ने नोहको छोरा भयो होइन। हामको 4 जना छोरा छ, त्यसमध्ये पहिलो छोरा चाहिँ को हो? कुश। अनि कुशको 6 जना छोरा छन्, तर सबभन्दा 6औं छोरा चाहिँ निम्रोद। Would you draw this chart? ल यो चार्ट चाहिँ तपाईँ बनाउनुहोस्। त्यसपछि अघि सुरु गर्दाखेरि अरूले नेपालीले ठ्याक्कै उल्टा हुन्छ। हामको पहिलो छोराको 6औं छोरा चाहिँ, हामको पहिलो छोरा कुशको 6औं छोरा निम्रोद थिए भनेदेखि चाहिँ स्पष्ट हुन्छ। हामको पहिलो छोरा कुशको 6औं छोरा निम्रोद हुन्। अरू सबै चाहिँ खाली छ त्यो बाकस। त्यो 6 नम्बर चाहिँ Nimrod was very famous hunter. निम्रोद एउटा प्रख्यात शिकारी थिए। निम्रोद एउटा प्रख्यात शिकारी थिए। And everyone in the Middle East admired him, even worshipped him for his leadership. र मध्य पूर्वका सबैले उनलाई आदर गरेर आराधना समेत गर्ने गर्थे। मध्य पूर्वका सबैले उनलाई आदर गरेर आराधना, अब पूजा के भन्ने, आराधना समेत गर्थे, अर्थात् पूजा समेत गर्थे। So he thought he could be a small god himself. उसले आफै म देवता हुन सक्छु भन्ने विचार गर्यो। उसले आफै म देवता हुन सक्छु भन्ने विचार गर्यो। देवता अर्थात् ब्राकेटमा ईश्वर लेख्नु भए पनि हुन्छ। उसले आफै म सानो देवता वा ईश्वर हुन सक्छु भन्ने विचार गर्यो। So he built Tower of Babel. र उसले नै बाबेलको धरहरा in Babylon. बनाए। र उसले नै बाबेलको धरहरा बनाए बेबिलोनमा। In Babylon. र उसले नै बेबिलोनमा बाबेलको धरहरा बनाए चाहिँ लेखे हुने हो, तर लेखिसकेको उनले नै बाबेलको धरहरा बनाए लेखिसकेको छ भनेदेखि ड्यास दिएर बेबिलोनमा लेख्नुहोस्। This is being the gateway to God. In order to this tower is, when you stand on the top of the tower, you are almost entering God's kingdom. That's why gateway is entrance way to kingdom of God. So that Babel is gateway of God. अब यहाँ बाबेल भन्नेको आफ्नै अर्थ रहेछ। हिब्रू भाषामा बाब भनेको चाहिँ ढोका, एल भनेको चाहिँ परमेश्वर। हिब्रू भाषामा बाब भनेको चाहिँ ढोका, एल भनेको परमेश्वर। अर्थात् बाब भनेको ढोका, हाम्रो घरको ढोका जस्तै ढोका। बाब भनेको ढोका, एल भनेको परमेश्वर। अनि बाबेल भनेको चाहिँ के हो भने परमेश्वरमा पुग्ने ढोका। अब यहाँ एकचोटि बुझ्नुहोस् होइन, बाबेलको धरहरा भनेको चाहिँ यस्तो धरहरा जहाँ तपाईँले चाहिँ बस्नुभयो भनेदेखि परमेश्वरमा पुग्न सक्नुहुन्छ। अनि निम्रोदले बनाउन लागेको चाहिँ त्यो धरहरा हो, परमेश्वरमा पुग्ने धरहरा। Nimrod standing on top of the Babel, and he could enter God and come down and in and out. So he has a great power over entering. His permission, even people can enter. Okay, he can enter himself under his permission. They can enter. So he has a supreme authority. र निम्रोद आफै त्यो धरहरामा जान सक्ने
र उसको अनुमतिमा अरू पनि जान सक्ने र परमेश्वर कहाँ पुग्न सक्ने विचार गर्यो। यसैले परमेश्वर निम्रोददेखि खुसी हुनु भएन। यसैले परमेश्वर निम्रोददेखि खुसी हुनु भएन। So God decided to break down his power. र परमेश्वरले उसको शक्तिलाई विभाजन गर्ने निर्णय गर्नुभयो। र परमेश्वरले उसको शक्तिलाई विभाजन गर्ने निर्णय गर्नुभयो। At the time, all those people in the Middle East spoke one language. त्यो समयमा मध्य पूर्वका सबै मानिसहरूले एउटै भाषा बोल्थे। In order to break down his authority, God separated the language by each tribe. So those 70 tribes, they can't have their own individual languages. उसको शक्ति विभाजन, destroy or divide, his power destroy or divide, destroy, उसको शक्ति नाश गर्नको निम्ति त्यहाँ भएका 70 वटै घरानाहरूको भाषा फरक पारिदिनु भयो। उसको शक्ति नाश गर्नको निम्ति त्यहाँ भनेको चाहिँ मध्य पूर्वमा भएका 70 वटै घरानाहरूको भाषा अलग पारिदिनु भयो। So Nimrod was no longer able to exercise leadership over those 70 tribes. जसले गर्दा निम्रोदले ती 70 जातिहरूको अगुवाई गर्न सकेन। Because of this, 70 languages were created, and now it's been increased to 6,500 languages. यसले गर्दा 70 वटा भाषाहरू बनिए र अहिले आएर 6,500 भाषाहरू भइसकेका छन्। In Nepal alone, we have about 100 languages. नेपालमा मात्रै पनि 100 वटा भाषाहरू, 100 भन्दा बढी भाषाहरू छन् भन्नुपर्छ होला। More than 100? More than about, I would say around 100 tribal languages. नेपालमा मात्रै पनि करिब 100 वटा भाषाहरू छन्। ल बढी लेख्नु हुन्छ, 100 वटा लेख्नु हुन्छ। I would say tribal languages. 100 वटा जातीय भाषाहरू हैन, जातीय भाषाहरू छन्। करिब 100 वटा भनौँ, त्यसै 100 वटा भन्दा बढी चाहिँ नभनौँ है, करिब 100। हाम्रो शेरबहादुरले 50 वटा भन्दै हुन्छ हैन। ट्राइबल भनेको चाहिँ धेरै भयो। राईमा पनि 8-10 वटा हुन सक्छ, मगरमा 8-10 वटा हुन सक्छ, नेवारीमा यो हजुर छ नै। 100 भन्दा बढी छ। ल त्यो चाहिँ अब मिलाएर लेख्नुस् न, उहाँको अन्दाज हो 100 वटा जति भन्ने, तर उहाँलाई भन्दा बढ्दा हामीलाई थाहा हुन सक्छ हैन। Okay, the new subtitle, new अब title. अर्को शीर्षक, यसकै मुनि अर्को सानो शीर्षक लेख्नुस्। New title called Babylonian Religion. बेबिलोनी धर्म। Although the languages were, although
many languages were created, still the power of Nimrod was existed. भाषाहरू खलबल भए पनि निम्रोदको शक्ति अझै कायम थियो. Those people were worshipping Nimrod as a sun god. ती मानिसहरूले निम्रोदलाई सूर्य देवताको रूपमा पुज्थे. They called Nimrod Baal. र उनीहरूले निम्रोदलाई बाआर भने. अब बाआरलाई चाहिँ इन्भर्टेड कमा भित्र राख्नुस्. र तिनीहरूले निम्रोदलाई इन्भर्टेड कमा भित्र बाआर भने. बाआर how to write? B-A-A-R or B-A-A-L. बाल. Baal. बाल होइन रहेछ. B-A-A. Double A. The god of. Okay, I understand. You understand? बाल होइन बाल भने के अहिलेको सेन्टेन्स के थियो? बाआर भनेको होइन बाल देवता भन्छ नि होइन. बाल त्यही हो. बाल अहिले यहाँ लेख्ने चाहिँ बाल, तर बुझाउनलाई चाहिँ मैले बाल देवता भने हो. लेख्न चाहिँ बाल भने भनेर मात्रै के सेन्टेन्स के लेख्नु भयो? तिनी पुरा सेन्टेन्स होइन सेन्टेन्स के लेख्नु भयो भने सूर्य देवताको रूपमा पुज्थे र उनलाई बाल भने. बाल देवता भने नभन्नु, सूर्य देवताको रूपमा पुज्थे र बाल भनेर भने. बाल चाहिँ त्यो इन्भर्टेड कमा भित्र उसको नाम चाहिँ बाल भयो. And also र they worship Nimrod's wife called Semiramis. र उनीहरूले निम्रोदको श्रीमती भन्ने कि स्वास्नी भन्ने, र निम्रोदको स्वास्नीलाई पनि श्रीमती ठिक छ जस्तो. His wife Semiramis. निम्रोदको श्रीमतीलाई पनि पूजे जसको नाउँ सेमिरामिस. ल सेमिरामिस. Do you have any more reference Bible? No Bible. It's the Semiramis as a moon god. अघि चाहिँ सूर्य देवता बाल भनेको जस्तै चन्द्र देवता चन्द्र देवी, तर अनि इन्भर्टेड कमा भित्र चाहिँ सेमिरामिस भने. बाल सेमिरामिस. बाल भनेको सूर्य देवता, सेमिरामिस भनेको चन्द्र देवी. Baal was Nimrod. यो गर्नु भयो क्या लेख्दाखेरि? ठिक छ. Nimrod was Baal. हजुर मिलाएर लेख्नुहोस् न है. Right here. बाल निम्रोदलाई चाहिँ बाल देवता भनेर पूजे, तर बाल भनेको सूर्य देवता, उसको श्रीमतीलाई चाहिँ के भने सेमिरामिस भनेर भने, तर त्यो सेमिरामिस भनेको चाहिँ चन्द्र देवी होइन. When they look at the sun there, oh, that's Nimrod. And they worship sun. जब उनीहरूले सूर्यलाई देख्थे हो यो चाहिँ के छ निम्रोद हो भनेर, अर्थात् अनि त्यो सूर्यलाई पूजा गर्थे बाल देवता भनेर. And they look at moon at night, they say that's Semiramis. अनि त्यसपछि चाहिँ जब उनीहरूले बेलुका चन्द्रमालाई देख्छ ओहो यो चाहिँ सेमिरामिस भनेर अनि फेरि चन्द्र देवी भनेर पूजा गर्ने. And their son Tammuz र उनीहरूको छोरा
र उनीहरूको छोरा ताम्मुजलाई अङ्ग्रेजीमा लेख्ने हो भनेदेखि TAMMUZ ताम्मुज र उनीहरूको छोरा ताम्मुजलाई तारा देवताको रूपमा ताम्मुज तारा देवहरू र उनीहरूको छोरा ताम्मुजलाई तारा देवताहरूको रूपमा पूजे। So the Babylonian religion is worshipping these three different objects here: sun, moon, stars. त्यसकारण बेबिलोनी धर्ममा यी ती देवताहरू सूर्य, चन्द्र र ताराहरूलाई पूज्छन्। All Middle Eastern peoples they were practicing Babylonian religion. मध्य पूर्वका सबै मानिसहरूले यो बेबिलोनी धर्म नै मान्थे। Abraham's father Terah was worshipping all these religions. अब्राहमका बुवा तेरहले पनि यी देवताहरूलाई नै पुज्थे, यो धर्म नै मान्थे भनौँ होला। अब्राहमका बुवा अर्थात् पिता तेरहले पनि यो धर्म नै मान्थे। When Abraham later met true God, Christian God, but so because of Abraham, all Israel people believed true God, Christian God. But also these Israel people worship the Babylonian God as well at the same time. अब्राहमको कारण उसको सन्तान इस्राएलीहरूले साँचो परमेश्वरलाई पुजे। अब्राहमको कारण उसका सन्तान इस्राएलीहरूले साँचो परमेश्वरलाई पुजे, तर यसको साथै उनीहरू बेबिलोनी देवताहरूलाई पनि पुज्थे। तर यसको साथै उनीहरू बेबिलोनी देवताहरूलाई पनि पुज्थे। Not only the Middle Eastern people, all Africans and Europeans, all they believed in, they worshipped the Babylonian religion. मध्य पूर्वका मानिसहरू मात्र होइन, तर सारा अफ्रिका र युरोपका मानिसहरूले समेत बेबिलोनी धर्म नै मान्थे। In Europe, Babylonian religion's symbol was this: a mother Semiramis holding a baby Tammuz. That's the Babylonian religion symbol. युरोपमा बेबिलोनी धर्मको प्रतीक चाहिँ आमा सेमिरामिसले छोरा तामुजलाई बोकेको स्ट्याच्यु और पिक्चर, तस्बिर अथवा स्ट्याच्युलाई के भन्छ, मूर्ति, तस्बिर अर्थात् मूर्ति हो। युरोपमा बेबिलोनी धर्मको प्रतीक आमाले छोरालाई बोकेको तस्बिर अथवा मूर्ति चाहिँ हो। त्यसले चाहिँ बेबिलोनी धर्मको प्रतीक, हो। When Christianity entered Europe, it was very hard for Europeans replacing Babylonian religion with Christianity.
जब ईसाई धर्म युरोपमा आयो बेबिलोनी धर्मबाट परिवर्तन गर्नु धेरै गाह्रो थियो। So Roman Catholic Church discovered the way in which the Christianity and Babylonian religions can meet together. रोमन क्याथोलिकहरूले यस्तो तरिका निकाले जसबाट ईसाई धर्म र बेबिलोनी धर्म दुवैलाई गाँसियोस्। गाँसियो भन्ने कि गाँसियोस्? गाँसियो भन्ने मिल्छ होला है त्यसमा? सेन्टेन्स पढ्दाखेरि थाहा हुन्छ। What do you mean by this? Roman Catholic, they mixed Babylonian and Christian or just identified? Identified in the beginning. सुरुमा चाहिँ They got mixed. later they got mixed. Yeah, identified. सुरुमा चाहिँ एउटै हो भने तर पछि चाहिँ मिसायो। So they say in Christianity the Maria would be a good example of Semiramis and Talmud would be Jesus. र यहाँ चाहिँ अब ईसाई धर्मको मरियमलाई आमा सेमिरामिससँग र येशू ख्रिस्टलाई तामुदसँग मिलायो। जे लेखे पनि हुन्छ तपाईले आफै लेख्नु है। त्यो चाहिँ मिलायो, तुलना गरियो, दाँजियो, राखियो, भनियो। So दाँजियो राम्रो हुन्छ अरे ल। So Roman Catholic drew a picture of Maria holding a baby Jesus. यसकारण रोमन क्याथोलिकहरूले आमा मरियमले बालक येशू बोकिराखेको मूर्ति तस्बिर बनाउँछन्। यसकारण रोमन क्याथोलिकहरूले आमा मरियमले बालक येशू बोकिराखेको तस्बिर वा मूर्तिहरू बनाउँछन्। From this time on, Roman Catholic has to elevate Maria's position as high as possible. र यो समयदेखि नै रोमन क्याथोलिकहरूले मरियमलाई अझ बढी मान दिएर उच्च पारे। Because Semiramis is a moon god. So they have to raise Maria to the level of God. सेमिरामिस चन्द्र देवी भएको कारणले गर्दा मरियमलाई पनि ईश्वरको दर्जामा लगियो। This is the way. If they raise Maria's position to the level of Semiramis, then those European Babylonian people could understand Christianity and accept Christianity. र यसरी युरोपका बेबिलोनी धर्म मान्नेहरूले ईसाई धर्मलाई स्वीकार गरे। Today, Roman Catholic Church, not only today, from that time on until today, Roman Catholic Church slowly has elevated the Maria's position. Up to now, they call Maria as wife of Father God. त्यो समयदेखि अहिलेसम्म पनि रोमन क्याथोलिकहरूले मरियमलाई परमेश्वर पिताको श्रीमतीको रूपमा मान्छन्। Roman Catholic believe Jesus is the Son of God, but
they believe Maria is also a divine being. You know, divine being. रोमन क्याथोलिकहरूले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुन् भनी विश्वास गर्छन्। रोमन क्याथोलिकहरूले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुन् भनेर विश्वास गर्छ र साथै मरियम पनि ईश्वर नै हो भनेर पनि मान्छन्।